मिस नेपाल 2018 की विजेता श्रृंखला खतिवडा आज मिस वर्ल्ड 2018 को मिस वर्ल्ड 2018 को भोटिङमा एक नम्बरमा कायमै छिन्। भोटिङका लागि दिएको समय सकिनै लाग्दा श्रृंखला प्रतिस्पर्धी भन्दा निकै अगाडि छिन्। मिस वर्ल्ड 2018 को फाइनल चाइनाको सान्यामा हुनेछ। प्रतियोगिताका विभिन्न चरणहरूमा अहिले भोटिङ चलिरहेको छ। भोटिङमा अहिलेसम्म श्रृङ्खला 37.4% भोट ल्याएर सबैभन्दा अगाडि छिन्। मङ्गोलिया किसुन्दरी 10.75% ल्याएर दोस्रो स्थानमा र भारत किसुन्दरी 6.94% ल्याएर तेस्रो स्थानमा र अन्तिममा काजिकिस्तान कि सुन्दरी 6.1% प्राप्त गरेर चौथो स्थानमा छ। श्रृङ्खलाले अन्तिम समयसम्म पनि आफ्नो अग्रता कायम राखेमा उनले मल्टिमिडिया अवार्ड पाउने पक्का छ। त्यसपछि उनी आफैले प्रतिस्पर्धा गर्नुपर्नेछ। सामाजिक सञ्जाल मोभिस्टारमा गएर श्रृङ्खलाको तस्विर र भिडियोमा लाइक सेयर र कमेन्टको आधारमा उनको भोट काउन्ट भइरहेको छ। यस्तै फेसबुकमा गएर लाइक कमेन्ट र सेयर गरेको खण्डमा पनि भोट काउन्ट हुनेछ। भोटिङका लागि खुला गरिएको समय भोलि सकिँदैछ। विश्वका 121 देशका सुन्दरीहरू प्रतियोगितामा सहभागी छन्। श्रृङ्खलाले सामाजिक सञ्जालबाट आफूलाई भोट गर्न आग्रह गरिरहेकी छिन्। जतिसक्दो धेरै आफ्ना तस्विर लाइक कमेन्ट र सेयरको लागि आग्रह गरिरहेका छिन्। उनले प्रतिस्पर्धी विभिन्न देशहरूलाई र देशका सुन्दरीहरूलाई नेपाली भाषामा बोल्न र गीत गाउन आग्रह गर्दै भिडियोहरू पोस्ट गरिरहेका छिन्। उनले आफ्नो भिडियोलाई र आफूलाई भन्दा आफ्नो सुन्दरतालाई भन्दा हाम्रो देश नेपालको बौद्ध स्तूपादेखि सगरमाथालाई समेत भिडियोमा समावेश गरेकी छिन्। त्यसैले उनी आफूभन्दा पनि आफ्नो देशलाई चिनाउनलाई अग्रसर भएको कारणले हामीले सक्दो भन्दा सक्दो आफ्नो साथीभाइ इष्टमित्र सोसल मिडिया सबै प्लेटफर्महरूलाई युज गरेर बढीभन्दा बढी भोट गरौँ कि भोटिङ। नमस्ते सबैजनालाई, म अहिले सान्या चाइनामा छु मिस वर्ल्डको लागि र मिस वर्ल्डमा एउटा निकै नै महत्त्वपूर्ण अवार्ड रहेको हुन्छ, मल्टिमिडिया अवार्ड, जसले हामीलाई डिरेक्टली सेमी फाइनलसम्म पुर्याउन मद्दत गर्छ र यसको लागि मलाई यहाँहरूको भोट्सको खाँचो छ र नेपाललाई सेमी फाइनल्समा पुर्याउनको लागि अहिले मप स्टार भन्ने एपको थ्रुबाट भोटिङ सुरु भइसकेको छ। त्यसको लागि प्रोसेस निकै नै सिम्पल छ, गएर एप स्टोरमा मप स्टार भन्ने एप डाउनलोड गर्नुहोला र लगइन गरिसकेपछि श्रृङ्खला सर्च गरेर श्रृङ्खलाको पछाडि ब्लु टिक भएको एउटा अकाउन्ट भेटाउनुहुनेछ, त्यहाँ गएर मलाई फलो गरिदिनु होला र मेरो जति पनि पिक्चर्सहरू पोस्ट हुन्छन् र पहिला जति पनि पिक्चर्सहरू पोस्ट भएका छन् त्यहाँ कमेन्ट्स र लाइक गरिदिनु होला। जति सक्दो मप स्टारमा एक्टिभिटी बढाउनु पर्ने हुन्छ, त्यसैले नै हामीलाई मल्टिमिडियाको अवार्डको लागि केपेबल बनाउँछ। र अर्को कुरा भनेको फेसबुकमा गएर मिस नेपाल वर्ल्ड भन्ने पेज छ फेसबुकमा, अफिसियल मिस नेपालको पेज हो, त्यहाँ गएर जति सक्दो लाइक्सहरू बढाइदिनु होला र पेज पनि लाइक गरिदिनु होला र त्यहाँ पनि मप स्टारमा जस्तै एक्टिभिटी जति सक्दो सकिन्छ बढाइदिनु होला। र अहिले हामी त यता छौँ तर उता फेस्टिभ सिजन छ अहिले पनि र सबैजनालाई छठको शुभकामना भन्दै छिट्टै नै अर्को पनि भोटको अपडेट आएपछि अपडेट पनि गरिराख्नेछु। बाई सबैजनालाई नमस्कार। यदि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ अपडेटको लागि बेल आइकनलाई थिच्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।